नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा अनवेटेड इन्डेक्स नम्बरको मेरिट्स र डिमेरिट्सको बारेमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा अनवेटेड इन्डेक्स नम्बरको बारेमा बुझिसकेका छौँ र यसलाई कसरी क्यालकुलेट गर्ने त्यो पनि सिकिसकेका छौँ। र आज हामी यो भिडियोमा यसको मेरिट्स र डिमेरिट्सको बारेमा चर्चा गर्नेछौँ। र यसको मेरिट्सलाई चर्चा गर्दाखेरि यसको पहिलो मेरिट्स भनेको यो अनवेटेड इन्डेक्स नम्बर ओरिजिनल युनिट अफ मेजरमेन्टसँग इन्डिपेन्डेन्ट हुन्छ, जसले गर्दाखेरि अनवेटेड इन्डेक्स नम्बर युनिटबाट एफेक्टेड हुँदैन जहाँ प्राइसलाई लिएको हुन्छ। र त्यसै गरी दोस्रो मेरिट भनेको यसमा एक्सट्रिम अब्जर्भेसनहरूले इन्फ्लुएन्स राख्दैन, भनेको इन्डेक्सलाई प्रभाव पार्दैन एक्सट्रिम अब्जर्भेसनहरूले, कुनै पनि एकदमै सानो एकदमै ठुलो अब्जर्भेसनले पनि यसलाई खासै प्रभाव पार्दैन, किनभने यसले सबै अब्जर्भेसनलाई इक्वल इम्पोर्टेन्स दिएको हुन्छ। र यो यसको मेरिट हो। र त्यसै गरी डिमेरिट्सको बारेमा चर्चा गर्दाखेरि यसले सबैलाई इक्वल वेट दिन्छ, भनेको सबै कमोडिटिज अथवा आइटमहरूलाई इक्वल वेट दिन्छ, जसले गर्दाखेरि यसले रिलेटिभ इम्पोर्टेन्सलाई नेग्लेक्ट गर्छ, किनभने सबै क्वान्टिटीको आफआफ्नो वेट हुन्छ र यसले त्यो सबै वेटलाई इक्वल इम्पोर्टेन्स दिने हुनाले त्यो वेटहरूको बारेमा यसले डिस्क्राइब गर्न सक्दैन। र त्यसै गरी अर्को डिमेरिट छ, यसमा ज्योमेट्रिक मिनको प्रयोग हुन्छ अनवेटेड इन्डेक्स नम्बर क्यालकुलेट गर्दाखेरि। र ज्योमेट्रिक मिन क्यालकुलेट गर्न डिफिकल्ट हुन्छ र यो नै यसको अर्को ड्रब्याक अथवा डिमेरिट्स हो। र एकदम सजिलो छ, यो मेरिट्स र डिमेरिट्स तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ। र यो थाहा पाइसकेपछि तपाईँहरूलाई वेटेड इन्डेक्स नम्बर र अनवेटेड इन्डेक्स नम्बर छुट्याउन पनि सजिलो हुन्छ। र यो भिडियो हेर्नुहोला, बुझ्नुहोला र यसलाई यो मेरिट्स र डिमेरिट्सलाई याद गर्नुहोला। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।